नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार अफ द बीटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलम, हाम्रो उद्देश्य बेथितीप्रति तिखो प्रहार। हामी खबरदारी गर्छौँ जनपीडकलाई र प्रोत्साहित गर्छौँ जनबललाई। हिमाल, पहाड, तराई मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौँ, ध्यान आकर्षण गराउँछौँ र खोज्छौँ समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ द बिट। आउनु सुरु गरौँ आजका खास प्रस्तुतिहरू। राजधानीका सडक बने धान रोप्ने खेत, बजेट मात्रै सकियो खुले नचेत। राजमार्गको वन बन्यो सुन्ड मुसुन्डको धन, कहाँ गयो निकायो सोध्दैछ जन जन। र खोसियो पेसा, हातमुख जोड्नै भयो मुस्किल, लोपुन्मुख माथि षड्यन्त्र, को को देखिए कुटिल। घाम लाग्दा धुलोको कुहिरी मण्डल, पानी पर्दा रोपाई गर्ने खेत। देशको राजधानीका सडकको दुर्दशा हो यो। एक त त्यसै पनि यहाँको विकासी काम सधैँभर बदनाम छ, अझ त्यसमाथि ठेकेदारले काम गर्ने पारा देख्दा दिगदार लागेर आउँछ जनतालाई। असार मसान त सकिन लाग्दा हतार हतार काम सुरु गरिन्छ र अहिले त्यही भइरहेको छ राजधानीका सडक विस्तारका नाममा। उता अर्को कुरा के भने, जेना तेना ठेकेदारले झारै टारेर भए पनि कालो पत्री गर्छन्। त्यसको केही दिन पनि बित्न नपाउँदै ढल र खाने पानीका पाइप बिछ्याउने नाममा कालो पत्री खनिन्छ अनि समस्या जिउका त्यौँ। वर्षौंदेखि दोहोरिँदै आएको यो समस्या यो पटक हेर्नुहोस् त कसरी बल्झिएको छ राजधानीमा। दर्शकवृन्द, नझुकिनुहोस्, खेतीपातीको समय छ। यो दृश्य धान रोप्न ठिक्क पारिएको खेतको होइन, यो त गणतान्त्रिक मुलुक नेपालको केन्द्र अर्थात् राजधानी काठमाडौँका सडक हुन्। तर झट्ट हेर्दा धान रोप्न ठिक्क पारेको खेतभन्दा केही कम छ त छैन नि। बालाजु 22 धारा सडक खण्डको कन्त बिजोक होयो। जम्मा 300 मिटर सडक विस्तार गर्न थालेको पुरापुर 4 महिना भयो, तर काम अझै फत्ते भएको छैन। आर्थिक वर्षको अन्त्यमा आएर यो बर्खा याममा ठेकेदारले हतार हतार काम गरिरहेको छ झारा टार्ने पारामा। र त सडक खेत जस्तै बनेको छ अनि सवारी साधन हलगोरु बनेका छन् र सवारी चालकहरू हलि बन्न पुगेका छन्। हेर्ने हो भने त धान रोप्यो भने धान नै फल्ला जस्तो छ, होइन? एकदम यो व्यवस्था गरिएको, यो काठमाडौँ भनेको राजधानी भयो, सबैको केन्द्र भएर पनि यस्तो छ, झन् बाहिरको त हेर्ने कसले हो? यो त एकदमै खराब छ। अहिले तपाईँको जहाँ गए पनि हिलो, सडक भत्किएको, तपाईँको पेटी निकालेको ठाउँमा पनि हिँड्नै सक्ने स्थिति छैन। पेटीहरू भत्किएको त्यतिकै देखिएको छ। यस्तै चाहिँ यहाँको अब यो चाहिँ तपाईँको सडक र ढलको भनौँ न, ढल के खानेपानी तथा ढल्निका संस्थान भन्ने एउटा छ र सडक विभाग एउटा छ। यी दुईवटाको कोर्डिनेसन नभएर नि यस्तो भयो। तपाईँको सडक विभागले बाटो फिच गरिदिन्छ, तपाईँको 1 महिनापछि आएर ढल बाटो खनेर चाहिँ ढल हाल्न थाल्छन् र खानेपानीको पाइप ओछ्याउन थाल्छ। तर बाटो बनाउनुभन्दा अगाडि नै ढल र पानीको पाइप कम्प्लिट भइसकेपछि बाटो बनाइदियो भने कमसेकम यो तपाईँको सर्वसाधारणले यो शास्ति खेप्नु पर्दैन। त्यसो त यहाँ मात्र होइन, महानगरको मुटु भाग नै वर्षामा त ताल बन्छ ढल निकासी व्यवस्थित नहुँदा। हेर्नुहोस् त जमलमा केही बेर पानी पर्यो भने सडक कस्तो हुन्छ, सडक समुद्र बन्छ र सवारी साधन उही क्या हाम्रा प्रधानमन्त्रीले भने जस्तै पानी जहाज बन्छन्। यी त केही उदाहरण मात्र हुन्। राजधानीका अधिकांश सडकको अवस्था यस्तै यस्तै छ।
कतै सडक विस्तारका नाममा त कतै मेलम्चीको पानीका लागि पाइप बिछ्याउन सडक खनिएको छ र दुर्दशा देखाइएको छ। जताततै फुटेका ढल अनि हिलाम्ने बाटो, यो पार गर्न पैदल यात्रुलाई कमताको शास्ति छैन। हेर्नुहोस् त पैदल यात्रुका गुनासा। माथिबाटै रह्यो नि, तलबाट त होइन, यो तलको हामी तपाईँ हामीले गरेर त हुने होइन। यो माथि हो, अब यो ठेकेदारहरूको यो काम पनि लापरवाही भइरहेको छ। कहिले यहाँ काम गऱ्यो, ऊ त्यहाँ साइडमा रोकिदिएछन्। यो ढलको काम अब अस्तिदेखि यो खनेर यहाँको तपाईँको यो दुई हप्ता तिन हप्ता भयो बाटो बन्द भइरहेको, मान्छे हिँड्नलाई नि गाह्रो, एकदमै खराब छ बाटोको अवस्था। पानी पर्दा अब हिलोले छेपिन्छ, पैदल यात्रु झन् मारमा छन्। अझ यो ड्राइभमा घाम लागेको बेलामा चाहिँ हिँडिसक्नु हुँदैन, धुलो उडेर दयनीय अवस्था छ राजधानीको सडक अवस्था। असार लागेपछि विकासे काममा देखिने यो पारा नयाँ भने होइन, हरेक वर्ष दोहोरिरहन्छ। अनि एउटा निकायले सडक कालोपत्रे गर्छ, अनि त्यसको केही दिनमै ढल र खाने पानीका लागि भन्दै पाइप बिछ्याउन अर्को निकायले खन्न थाल्छ त्यही कालोपत्रे सडक, अनि फेरि उही पारा। यसरी राजधानीका सडकमा राज्य कोषको ढुकुटीको जति खोलो बगाए पनि सुन्दर सडकको बाढी कहिल्यै देख्न पाएनन् जनताले। बरु यी यस्तो सधैँको शास्ति, जन जनको प्रश्न सम्बन्धित निकायलाई कहिलेसम्म सडकलाई खेत र यात्रुलाई खेताला बनाइरहने। कुनै बेलाको एउटा चर्चित अनि सत्य भनाई, हरियो वन नेपालको धन। तर यो भनाई अहिले परिवर्तन भई हरियो वन तस्कर र टाटा बाटाको धन भएको छ। त्यो हेर्न कुनै चारकोसे झाडी पुग्न पर्दैन। हाम्रै राजधानीभित्र नै प्रमुख सडक खण्ड नागढुङ्गादेखि नौबिसेसम्म पुगे हुन्छ। बहाना पनि कस्तो, शौचालयका नाममा धनाधम वनको जग्गामा रेस्टुरेन्ट, होटल र पसल खोलिएका छन्, र यो काममा केही टाटा बाटाको प्रतिस्पर्धा नै छ। अहिले स्थानीयले पटक पटक गुहार माग्दा पनि सम्बन्धित निकायको ध्यान पुगेको छैन। अब भनिदिनु पर्यो के यही पाराले हरियो वन नेपालको धन रहला त? दर्शकबिन तपाईँ मध्ये कम मात्र त्यस्तो हुनुहोला जसले नागढुङ्गादेखि नौबिसेसम्मको सडक खण्ड यात्रा नगरेको होस्। ठाउँ ठाउँमा शौचालय र पसल देख्दा राम्रै लाग्ला, किनभने राज्यले बनाउनु पर्ने शौचालय जनताले नै बनाइदिएछन् भनेर। तर खासमा चुरोकुरो के हो भने सम्बन्धित पक्ष गैर जिम्मेवार बनिदिँदा यो सडक खण्ड आसपासका वनको सार्वजनिक जग्गा शौचालयका नाममा व्यापार गर्न धमाधम अतिक्रमण भइरहेको छ। सडक र वन क्षेत्र अतिक्रमण गरेर झन्डै एक दर्जन शौचालय र पसल खोलिएका छन्। यति मात्र कहाँ हो र, कोही कोहीले त पिल्लर नै ठड्याएर पक्की घर बनाई कटेज रेस्टुरेन्ट नै सञ्चालन गरेका छन्। साना साना छाप्रा र होटल त कति छन् कति छन्। राज्यको सम्पत्तिमा आँखा गाड्नेहरूको यो पारा देखेपछि हामीले उनीहरूलाई प्रश्न गर्दा सुरुमा त हाम्रो क्यामेरामा कुरा गर्नै मान्दैनन्, अनि मानिहाले पनि हेर्नुहोस् त लाजै पचाएर के भन्छन् उनीहरू। सुन्नु न, वनमा भन्दा नि एउटा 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 रुख पनि ढाल्दै थियो नि त, एउटा रुख एउटा बुटो काहीँनिर। तपाईँलाई एउटा कुरो थाहा छैन, वनमा कुनै टहरा पनि हाल्न पाउँदैन। होइन, त्यो पाउँदैन थाहा छ, होइन, धेरैले हालेका छन् हाल्न चाहिँ, अन्त अन्त नि होला। अब यहीँको मात्रै एउटा जीवन निकाले त्यो होला, त्यो छुट्टै कुरा होइन। अन्त त्यस्तो कोरलाई सभा बनाइदियो, एउटा एउटा सालको भन्यो, अरू कोहीको पनि क्या, एउटा बुटा पनि छोइदियो होइन भनेपछि त त्यो त कसलाई असर पर्याप्त छैन। मिटिङ भएर तपाईँलाई राखेर चाहिँ भाडा कति तिर्नु? भाडा भाडा फिक्स भइसकेको छैन, बनिसकेको छैन, त्यहाँ बन्दैछ। अब यो के हुन्छ खै ठिकन छैन, दफडा भइरहेको छ। कस्तो लाग्छ? सबै यस्तै हो यतातिर तपाईँको, अब सबै अब कुरा मामा भन्दा कटेजै बनाइदिनु भएछ तपाईँले त। धेरै छन् यहाँ कटेज, मामा भन्दा एउटा मात्रै होइन, ऊ तल पनि हेर्नु, माथि हेर्नु, त्यहाँ माथि हेर्नु, एउटा मात्रै हेर्नु, तर माथि पनि गएर हो। हुन्छ,
वनमा घाँस काट्न त अनुमति लिनुपर्छ, तर यहाँ त बढे मानका संरचना नै खडा गरिएका छन्। न त उपभोक्ता समितिले अनुमति दिएको छ, न त स्थानीय प्रशासनले हटाउन नै सकेको छ। त्यस क्षेत्रका स्थानीय बासिन्दा यसको विरोध र उजुरी दिँदा दिँदा हैरान भइसके, तर कसैले टेर पुच्छर लाएनन्। यस्तो तपाईँको अब हामीले आपत उठाएको त्यो बनाउनु हुँदैन भनेर होइन पेलेरै बनायो कि त्यो चाहिँ जस्तो उनीहरू अब करोडपति मान्छे हो तिनीहरू किन भन्दाखेरि तपाईँको वनको समितिलाई अध्यक्षहरूले नै अब गएर कुराकानी त गरेको अरे होइन मिटिङ पनि बैठक पनि राखेको के कुरा गरेँ त्यो बेला चाहिँ अब अहिले अब चुपो लाएर उसले घर बनाएको तपाईँको त व्यवसाय गरेर बसेको छ बन्द गर्दछ नि आपत्ति उठाएर उठाएर मिटिङ तपाईँको वनको मिटिङ राखेर कुरो गरेर अब के कुरो मिलाएर चाहिँ अब त्यहाँ यो तपाईँको त्यहाँ करिब करिब 5-6 महिना भयो त्यहाँ व्यवसाय गरेर बस्छ पहल धेरै गरे उनीहरूले नटेरे ल वन विभागबाट नि आएर पहल गरे मैले पनि पहल गरेको छु हिजो पनि गएर गराएको छु अस्ति पनि म सधैँ गएर गराएको छु अहिले फेरि उनीहरूले मैले टेर्दै टेरेन अनि टेरेको कारणले अब हामीले अब एक दुई दिनभित्रमा अनि उनीहरूलाई के गरिदिने भने वन कार्यालयमा लगेर पेखिदिने जे जे गरी माथिबाट आएर गरौँ भने भन्ने सार्वजनिक सम्पत्तिको यसरी ब्रह्मलुट हुँदा पनि कुनै निकायले अनुगमन गरेका छैनन् अहिलेसम्म र त अतिक्रमणको श्रृङ्खला झन्झन बढिरहेको छ तुरुन्तै राज्यले यी सब टहरा हटाएर आफैले शौचालय निर्माण नगर्ने हो भने यो सडक खण्ड रुखको होइन कङ्क्रिटको जङ्गल बन्नेछ अब त्यसपछि के रहला त हरियो वन नेपालको धन होइन त कि कसो त दर्शकवृन्द देशभर टाउको गन्ने हो भने मुस्किलले 1200 जना मात्रै होलान् यत्तिकै पनि भन्न सकिन्छ कि यो समुदाय विलीन हुँदैछ यो देशबाट तर पनि यो समुदायको संरक्षण र उनीहरूको जीवनस्तर उकास्न कोही तम्सेका छैनन् अहिलेसम्म बरु अझ उल्टो उनीहरूको पुस्तेनी पेसामा अनेक थरी अङ्कुश लगाएर उनीहरूलाई पीडा थप्ने काम भइरहेको छ हो हामी कुरा गरिरहेका छौँ लोपोन्मुख सोनाहा जातिको यो जाति बसोबास गर्ने एउटा प्रमुख जिल्ला हो बर्दिया जसले बर्दियाकै विभिन्न नदी नालामा बालुवा चालेर सुन खोज्ने र माछा मारेर आफ्नो दैनिकी चलाउँदै आइरहेका छन् परापूर्वकालदेखि तर पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जले खोलामा यी दुवै काम गर्न नदिएपछि उनीहरू बिहान बेलुका कसरी हातमुख जोड्ने भन्ने पीडामा छन् आखिर आफ्नो पुस्तेनी पेसा अपनाउँदा के पाप गरेर उनीहरूले यसरी उनीहरूलाई घरको न घाटको बनाइदिएछ उखानै छ जो होचो उसैको मुखैमा घोचो यो उखान चरितार्थ पार्दैछन् आफूलाई अधिकार प्राप्त भन्नेहरूले एक त त्यसै पनि एउटा लोपोन्मुख जाति जसको दैनिकी परापूर्वकालदेखि नै खुलामा बालुवा चालेर सुन खोजेर अनि माछा मारेर बित्यो बितिरहेको छ र यदि सम्बन्धित निकायले उनीहरूको पेसालाई बन्द गरिदियो भने अब भने बित्न पाउने छैन प्रसङ्ग हो बर्दियाको कर्णाली गेरुवा नदीको किनारको हेर्दा खोलाको किनार मात्र लाग्ला तपाईँलाई तर यही किनारको यस क्षेत्रमा परापूर्वकालदेखि बस्दै आएका लोपोन्मुख जाति सोनाहा जातिको जीवनसँग बिहान बेलुकाको गाछसँग जोडिएको छ बर्दियाको मनाउ र पाताभार गाउँ विकास समितिमा बसोबास गर्ने सोनाहा जातिको परम्परागत पेसालाई अङ्कुश लगाउने काम अरू कसैले होइन बर्दिया राष्ट्रिय निकुञ्जले गरिरहेको छ यतिका वर्षसम्म केही नहुने र अहिले आएर 81 नदी किनारमा माछा मार्न र सुन चाल्न प्रतिबन्ध लगाएपछि सोनाहा जातिको हातमुख जोड्ने प्रमुख काम नै सङ्कटमा परेको छ समस्या ठुलो छ अनि सुना त्यहाँ निकुञ्जमा सुन धुन जान दिन्न माछा मर्न पनि जान दिन्न आजकल ठुलो समस्या बालबच्चा पाल्ने पनि समस्या छ यहीँ यतातिर धुन्छौँ सुन एक दुई लाल निस्किन्छ अनि बेचेर अनि खाना चलाउँछौँ अनि यस्तै हाम्रो समस्या ठुलो छ श्रीमानहरू पनि माछा मर्न जान सक्दैनन् त्यहाँ निकुञ्ज छ हात्ती गएरको पनि दुई तिनचोटि पनि गस्ती आउँछन् अलिअलि हाम्रो ठुलो समस्या छ सोनाहा जातको त्यही
उदिम रोजगार पनि केही छैन, त्यसो न सुन्धुने अनि माछा मार्ने मात्रै छ। ठुलो समस्या छ हाम्रो सोनहा जातको। खोलाको पेसाबाट हामीले चाहिँ आफ्नो जीविका उपार्जन गर्छौँ र दिदीबहिनीहरू चाहिँ विशेष गरेर चाहिँ खोलामा गएर खोलाको बगरमा सुन चाल्ने काम चाहिँ गर्नुहुन्छ। अनि त्यो थोरै सुनबाट अनि त्यो थोरै थोरै गर्दाखेरि अनि धेरै दिनपछि त्यो चाहिँ धेरै हुन्छ। अनि त्यो एकै दिनमा चाहिँ धेरै हुँदैन, तर दिनमा भेटेको ठाउँमा 4 लाल 5 लाल पनि हुनसक्छ, अझै भएको ठाउँमा अझै धेरै पनि हुनसक्छ, 8-10 लाल हुनसक्छ। अनि त्यो चाहिँ एकजनाको हुँदैन, त्यो चाहिँ लगभग 8-10 जनाको ग्रुप हुन्छ। अनि त्यो ग्रुपले चाहिँ त्यसलाई चाहिँ विभाजन गर्छ त्यो पैसालाई बेचेर। अनि त्यो सुन लिनलाई चाहिँ त्यो व्यापारी नै कतिखेर हाम्रो चाहिँ गाउँमा आउँछ, अनि कतिले चाहिँ बजारमा गएर बेच्छ त्यो सुनलाई। र यसरी चाहिँ सोनाहरूको अहिले चाहिँ सङ्कटमै छ सोनाहरूको पेसा। निकुञ्जले गर्दा पनि उसले पनि माछा मार्न दिइरहेको छैन, अर्को कुरा चाहिँ सुन पनि अब मुस्किलले त्यो आफ्नो भाग्यवशले भेटायो भने त्यो चाहिँ हामी भेटाउन सक्छौँ। देशभर गरेर टाउकै गर्न सकिने लोपुनमुख सुनाहा जाति बर्दिया, कैलाली र चितवनको नदी तटीय आसपासका गाउँमा बसोबास गर्छन्। वास्तविकता नियाल्ने हो भने यो जाति लुपुन्मुख छ र संरक्षण गर्नुपर्ने अवस्थामा छ, तर संरक्षण गर्नुको साटो अझ उल्टो उनीहरूको परम्परागत पेसालाई नै समाप्त पार्न खोज्दैछ बर्दिया राष्ट्रिय निकुञ्ज। लोपुन्मुख हुँदाहुँदै पनि राज्यको कुनै पनि तथ्याङ्कमा नअटाउने र हुँदाहुँदै उनीहरू विस्थापित नै हुने गरी एकलौटी निर्णय लाद्न खोज्नु के न्यायसङ्गत कुरो हो त? उनीहरूको मागको कुरा गर्ने हो भने पनि उनीहरूले यो भनिरहेका छैनन् कि मलाई चन्द्रमा टिपेर ल्याइदिनु। उनीहरूको त सानो माग छ, परम्परागत पेसा जोगिनु पर्यो अनि सामाजिक सुरक्षा हुनु पर्यो। सरकारले केही गरिदिनुहुन्छ कि हामीलाई? त्यो राज्य जातहरू त्यो भत्ता पाछन्, हाम्रो सोनहा जात पनि भत्ता पाछैनन्, त्यहाँ दर्ता पनि भएको छैन हाम्रो सोनहा जातको, त्यहाँ हाम्रो माथि नाउँ गएको छैन हाम्रो सोनहा जात भनेर कोही चिन्दै चिन्दैनन्। घनि माझी भन्छन्, घनि के भन्छन्, घनि सुनार भन्छन् सोनहा जात भने पनि हाम्रो सोनहा जातै हो, हाम्रो माछा मार्ने अनि सुन धुने जातै हो हाम्रो। त्यो सोना सरकारले बुझिदिनु पाउँथ्यो हामीलाई, केही रोजगार दिनु पाउँथ्यो कि, यही हाम्रो समस्या छ। यता बर्दिया राष्ट्रिय निकुञ्जका निमित्त प्रमुख जीवका कुरा सुन्ने हो भने सोनहा जातिकै कारण कर्णाली गेरुवा नदी समाप्तै भयो कि झैँ लाग्छ। तर प्रमुख जीव प्राथमिक चरणमा उनीहरूलाई र उनीहरूको पेसालाई व्यवस्थित बनाउने जिम्मा त तपाईँको पनि होला नि, होइन र? किन यसरी राज्यले नै प्राथमिकतामा राखेर योजना बनाउनु पर्ने भन्दै ठुला ठुला कुरा गरिरहनु भएको छ? भैँसी पनि बेचेर खानुभयो, बाख्रा पनि बेचेर खानुभयो, बङ्गुर पनि बेचेर खानुभयो, पम्पसेट समेत बेचेर खानुभयो, त्यस्तो किसिमको समस्या भयो, त्यसले गर्दा उहाँहरूको जीविका उपार्जन हुन सकेको छैन। अहिले पनि उहाँहरू चाहिँ त्यही समस्याहरू लिएर आउनुभएको छ। अब अहिले के छ भनेदेखि, पहिलाको जस्तो माछा पनि छैन नदीमा, त्यो माछा मारेर गुजारा हुनेवाला पनि छैन, त उहाँहरूको लागि चाहिँ स्थायी जीविका उपार्जनको लागि राज्यले छुट्टै किसिमको प्राथमिकतामा राखेर योजनाहरू दिनुपर्छ। प्राकृतिक स्रोत साधनकै कुरा गर्ने हो भने बलिया र मोटा पाखुरा हुनेहरू नदी नालामा ठुला ठुला मेसिन लगाएर उत्खनन गर्दा पनि तैचुप मैचुप भएर बसेका छन् सम्बन्धित निकाय। तर यहाँ त एउटा लोपुन्मुख जातिलाई आफ्नो परम्परागत पेसा गर्न पनि बन्देज लगाइँदैछ। यसो गर्नुको साटो बरु उनीहरूको पेसालाई व्यवस्थित र मर्यादित बनाएर निकुञ्जभित्रको एउटा पर्यटकीय आकर्षण बनाउन सके हुँदैन त? सुनमाथिको सुगन्ध कि कसो त? दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीको प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 422-7222 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिटमा हुनु तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमै। नमस्कार।